हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्यूज अपडेट लगातार। नमस्ते, नेपाली न्यूज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य समाचारहरू। थप 416 जनामा कोरोना संक्रमण, 270 जना संक्रमण मुक्त। प्रधान न्यायाधीशलाई नेपाल बारको जवाफ वार्तामा बस्दैनौ, राजीनामा दिनुहोस्। चितवनमा चिसो बढ्यो, न्यूनतम तापक्रम 14 डिग्री, सतर्कता अपनाउन आग्रह। विकास कस्तो हुन्छ भनेर मैले भरतपुर महानगर देखाइदिएको छु, मेयर दाहालको भनाई। र चितवनको टिकौली जंगलमा हेटौडाका एक पुरुषको शव भेटियो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7554 जनाको पीसीआर परीक्षण गर्दा 367 जना र 4448 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 416 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 270 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,469 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,478 पुगेको छ भने 7,98,544 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,311 जना रहेका छन्, जसमध्ये 6,779 जना होम आइसोलेसनमा रहेका छन् भने 532 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 225 जना आइसियु र 66 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 25 जना कोरोना संक्रमित थपिएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबरासँग वार्तामा नबस्ने निर्णय गरेको छ। आज प्रधान न्यायाधीशले वार्ताका लागि आह्वान गरेसँगै बसेको बारको बैठकले जबरासँग वार्तामा नबस्ने निर्णय गरेको हो। बारका उपाध्यक्ष रक्षा बस्यालका अनुसार प्रधान न्यायाधीशको राजीनामालाई नै आफूहरूले बटम लाइन बनाएकाले तत्काल वार्तामा नबस्ने निर्णय भएको हो। वर्तमान प्रधान न्यायाधीशको कारण नै अदालतमा भ्रष्टाचार र अनियमितता मौलाएको भन्दै न्यायपालिका शुद्धिकरणका लागि प्रधान न्यायाधीशको राजीनामा नै एकमात्र विकल्प भएको बारको ठहर छ। बारको नेतृत्वमा कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमा धरना बसिरहेका बेला राणाको विज्ञप्ति आएको थियो। प्रधान न्यायाधीशज्यू, तपाईको विज्ञप्ति हामीले पढ्यौं, त्यसको जवाफ यही मञ्चबाट दिन्छौं। तपाईसँग वार्ता गरेर न्यायालयको विकृति विसङ्गतिमा सुधार हुँदैन, त्यसैले हामी तपाईसँग कुनै किसिमको वार्ता गर्न तयार छैनौं। आजै राजीनामा दिएर निकास दिनुहोस्। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले भन्नुभयो। अधिवक्ता सुनिल पोखरेलले बारको आन्दोलन मार्ग प्रशस्त हुँदै राजीनामासम्म पुगेको बताउनुभयो। यसअघि प्रधान न्यायाधीश राणाले एक विज्ञप्ति जारी गर्दै विधिभन्दा बाहिरबाट न्यायपालिकालाई हिँडाउने प्रयास विरुद्ध एकताबद्ध भएर सामना गर्न आग्रह गर्नुभएको थियो। उहाँले न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन सहित विभिन्न समयमा न्यायपालिका स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्न तयार रहेको बताउनु भएको छ। भरतपुर विमानस्थलमा रेकर्ड भएको तापक्रम अनुसार विगत केही दिनदेखि भरतपुरको न्यूनतम तापक्रम 14 डिग्री सेन्टिग्रेड झरेको छ। आज बिहान भरतपुरको न्यूनतम तापक्रम 15 डिग्री सेन्टिग्रेडमा झरेको थियो भने आज दिउँसोको अधिकतम तापक्रम 25 डिग्री सेन्टिग्रेड पुगेको छ। शनिबार न्यूनतम तापक्रम 14 डिग्री सेन्टिग्रेड पुगेको थियो। 14 डिग्री चितवनमा यो वर्षकै सबैभन्दा कम तापक्रम मापन हो। केही दिन अघिसम्म भरतपुरको अधिकतम तापक्रम 29 डिग्री सेन्टिग्रेड रेकर्ड भएको थियो। देशभर चिसो बढिरहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वायुको अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। नेपालमा कुनै उल्लेखनीय मौसमी प्रणाली छैन। देशका पहाडी भूभागहरूमा आंशिक बदलिरही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो देशका पहाडी भूभागहरूमा आंशिक बदलिरही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ। यस्तै राति देशको पहाडी भूभागहरूमा आंशिक बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। वायुको अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न सामान्य सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दिनभर घाम लागे पनि बिहान बेलुका जाडो बढेको छ। यद्यपि तत्काललाई पानी पर्ने सम्भावना छैन। वर्षा गराउने
उल्लेखनीय मौसमी प्रणाली देशभर नै नरहेको बताइएको छ। महाशाखाका अनुसार नेपाली वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोयाम सुरु हुन्छ। नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले विकास कस्तो हुन्छ भनेर आफूले भरतपुर महानगरपालिकामा देखाइदिएको दाबी गरेकी छन्। नेकपा माओवादी केन्द्र भरतपुर महानगरपालिका वडा नम्बर 23 द्वारा आयोजित कार्यकर्ता भेटघाट चियापान कार्यक्रममा उनले सो दाबी गरेकी हुन्। दाहालले विगतमा 1 किलोमिटर सडक कालोपत्री गरेर त्यसैलाई देखाएर जनता ढाट्ने परिपाटीको आफूले अन्त्य गरिदिएको भन्दै 4.5 वर्षको आफ्नो कार्यकालमा 610 किलोमिटर सडक कालोपत्री गरेर विकास कस्तो हुन्छ भनेर आफूले देखाएको बताइन्। दाहाल भन्छिन् म काम समयमै हुनुपर्छ भनेर लागि परिरहेको छु। निर्माण व्यवसायीहरूले ढिलासुस्ती गरिरहेका छन्। यसरी काम ढिला गर्नु हुँदैन। तपाईँ जनसमुदायहरूले पनि दबाब सिर्जना गर्नुहोस्। आफू निर्वाचनका क्रममा मतदानको घर दैलोमा हिँड्दा हिलामे धुलामै बाटो मात्रै भएको कालोपत्री सडक त देख्न मुस्किल भएको बताउँदै उनले भनिन्, आज तपाईहरूले देखिरहनु भएको छ विकास कति भयो, कस्तो भयो, यसको मूल्याङ्कन तपाईहरू आफै गर्नुहोस्। आफ्नो एकमात्र लक्ष्य महानगरको समग्र विकास मार्फत नगरवासीको समृद्धि रहेको भन्दै उहाँले जनसमुदायको मागको आधारमा जायज र आवश्यक योजनाहरूलाई महानगरपालिकाले सङ्घ र प्रदेशसँग समन्वय गरेर अगाडि बढाउने बताइन्। कार्यक्रममा उनले भरतपुर महानगरपालिकाले पूर्वाधार क्षेत्रका साथै शिक्षा क्षेत्रको गुणात्मक विकासका लागि उल्लेखनीय कामहरू गरेका कारण पछिल्लो दिनहरूमा निजी विद्यालय छोडी सरकारी विद्यालयमा आकर्षण बढिरहेको बताइन्। स्वास्थ्य, पर्यटन, सामाजिक विकासका साथै सुशासन प्रवाह गर्न भरतपुर महानगरपालिका केन्द्रित भएको बताइन्। सो अवसरमा प्रमुख दाहालले आफ्नो कार्यकालमा सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमै समाधान गरी काम अगाडि बढाइएको समेत बताइन्। माओवादी केन्द्र नै जनताको सुख दुःखको पार्टी भएका कारण भरतपुरमा माओवादी केन्द्र प्रवेश गर्ने लहर चलेको बताएकी छन्। उनले महान 10 वर्षे जनयुद्ध जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संविधान मार्फत नै स्थापना गर्ने भूमिका माओवादी र त्यसको नेतृत्व रहेको बताइन्। उनले संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणालीका साथै सबै वर्ग, क्षेत्र र समुदायको अधिकार माओवादी केन्द्रबाटै सम्भव भएको भन्दै माओवादी हौ भन्न गर्व लाग्ने बताइन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का बनाउन भएको एकतालाई अतिवादी प्रवृत्तिका केपी ओलीका कारण सम्भव हुन नसकेको भन्दै माओवादी केन्द्र नै देशको कम्युनिस्ट पार्टीको केन्द्र बन्ने बताउँदै नवप्रवेशीहरूलाई ढुक्क भएर संगठन निर्माणमा लाग्न आग्रह गरिन्। उनले भनिन्, तपाईहरू दृढ भएर लाग्नुहोस्, पार्टीबाट संरक्षण र उचित जिम्मेवारी पाउनुहुन्छ। कार्यक्रममा बागमती प्रदेश सभा सदस्य तथा माओवादी केन्द्र जिल्ला कमिटी चितवनका सदस्य रामलाल महतोले माओवादी पार्टीले लिएको सही नीति तथा कार्यक्रम विकास र समृद्धि प्रतिको प्रतिबद्धताका कारण आम जनताको चासो माओवादी केन्द्र प्रति आकर्षित भएकाले पार्टी प्रवेशको लहर चलेको बताए। कार्यक्रममा 185 जना कार्यकर्ताहरू अन्य पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्र प्रवेश गरेका छन्। कार्यक्रम वडा नम्बर 23 का वडा अध्यक्ष रामकुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको हो। र चितवनका टिकौली जंगलमा एक पुरुषको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी नरहरि अधिकारीका अनुसार हेटौँडा उपमहानगरपालिका 9 बस्ने 63 वर्षीय ज्ञान बहादुर अधिकारीको शव आज बिहान भेटिएको हो। उनको शव भरतपुर महानगरपालिका 9 को पूर्व पश्चिम राजमार्गबाट करिब 50 मिटर भित्र टिकौली जंगलमा भेटिएको प्रहरीले जनाएको छ। यस्तै बिहान जंगलमा घाँस काट्न जाने स्थानीयवासीले खबर गरेपछि जिल्ला प्रहरी कार्यालयको टोली त्यहाँ पुगेको थियो। करिब 14-15 दिनदेखि घरबाट सम्पर्कविहीन रहेका अधिकारीको शव आज सडेको अवस्थामा भेटिएको प्रहरी प्रवक्ता अधिकारीले जानकारी दिए। यस्तै उनको शव भरतपुर अस्पतालमा पोस्टमार्टमका लागि राखिएको र शव आफन्तलाई बुझाउने प्रक्रियामा रहेको समेत अधिकारीले जानकारी दिए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य समाचारहरू पुनः एकपटक। थप 416 जनामा कोरोना संक्रमण, 270 जना संक्रमण मुक्त। प्रधान न्यायाधीशलाई नेपाल बारको जवाब वार्तामा बस्दैनौ, राजीनामा दिनुहोस्। चितवनमा चिसो बढ्यो, न्यूनतम तापक्रम 14 डिग्री, सतर्कता अपनाउन आग्रह। विकास कस्तो हुन्छ भनेर मैले भरतपुर महानगर देखाइदिएको छु, मेयर दाहालको भनाई। र चितवनको टिकौली जंगलमा हेटौँडाका एक पुरुषको शव भेटियो। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला।
यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।